Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना। नमस्कार आदरणीय दर्शक, आज हामी यो देशको राजनीति मूल नीतिको बारेमा चिरफाड गर्न चाहन्छौँ। निर्वाचनको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। स्थानीय तहको निर्वाचन पहिला गर्ने कि प्रतिसभाको निर्वाचन पहिला गर्ने, सत्ता गठबन्धनमा यतिखेर बहसको विषय भएको छ। प्रचण्डले जो भन्नुभयो अब हामीले वैशाखमा प्रतिसभाको निर्वाचन गरौँ, सङ्घको निर्वाचन गरौँ, अनि कार्तिकमा स्थानीय तहको निर्वाचन गरौँ भनेर प्रचण्डले प्रस्ताव अगाडि सारिसकेपछि आज दिनभरि नेपाली राजनीति तरङ्गित भयो र देशका शीर्ष नेताहरूको प्रतिक्रिया बाहिर आयो र धेरैले भने अब फेरि प्रतिसभा विघटन गर्नुपर्छ। वैशाखमा निर्वाचन गर्नको लागि प्रचण्डले किन यस्तो प्रस्ताव ल्याउनु भयो र प्रतिसभाको विघटनको विरुद्ध अदालत गएको नेताले किन यो प्रस्ताव ल्याएर गठबन्धनमा भाँडबैलो गर्न खोज्नुभयो, अथवा अहिलेको अवस्थामा साँच्चै अब गठबन्धन टुटफुटमा गएकै हो त, जान लागेकै हो त? आज हामी यस बारेमा विशेषमा खुलासा गर्न चाहन्छौँ। तपाईहरु सबैलाई थाहा छ निर्वाचनको विकल्प छैन। मैले बारम्बार भनेको छु, निर्वाचन लोकतन्त्रको लागि प्राणवायु हो। लोकतान्त्रिक मूल्य र मान्यतामा हिँड्ने देशका नेताहरूले निर्वाचन टार्न सक्दैनन्, टार्न हुँदैन। निर्वाचन अवरोध र रोक्न पनि आजको आवश्यकता र जनताको चाहना हुँदैन। मेरो अनुरोध छ, तपाईले निर्वाचनको विरुद्धमा जाने हिम्मत नगर्नु, साहस नगर्नुहोस्। निर्वाचन समयमै हुनुपर्छ। स्थानीय तहको निर्वाचन आजको आवश्यकता हो, यो जनताको चाहना हो। त्यसैले आज हामी यस बारेमा चर्चा गर्न चाहन्छौँ र प्रचण्डले आज पनि बालुवाटारमा पुगेर के भन्नुभयो त सबैको लागि आज हामी नयाँ सूचना दिँदैछौँ। जनता जान्न चाहन्छ कार्यक्रममा। आज बालुवाटारमा प्रचण्ड र माधवकुमार नेपाल जानुभयो र प्रधानमन्त्री शेरबहादुर देउवालाई भन्नुभयो हामीले पहिला सङ्घकै चुनाव गराउँ, प्रतिसभाकै निर्वाचन गराउँ, वैशाखमा निर्वाचन गराउँ। अहिले संसद चल्न सकेन, केपी शर्माले संसद चल्न दिनु भएन, संसदलाई बन्धक बनाउनु भयो र देशमा राजनीतिक गतिरोध कायमै रह्यो। यो डेडलक फुर्काउन पनि निर्वाचनको विकल्प छैन भनेर आज पनि प्रचण्डले प्रधानमन्त्रीलाई कन्भिन्स गर्न खोज्नुभयो। माधवकुमार नेपालले प्रचण्डलाई साथ दिनुभयो र भन्नुभयो पहिला हामीले प्रतिसभाकै निर्वाचन गरौँ, हामी मिलेर जाउँ, 5 दलीय गठबन्धनले निर्वाचनमा विजय प्राप्त गरौँ, अनि स्थानीय तहको निर्वाचन गरौँ भनेर भनिरहँदाखेरि प्रधानमन्त्रीले मान्नु भएन र प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभयो अहिलेको अवस्थामा निर्वाचन हामीले गर्नै पर्छ स्थानीय तहको वैशाखमा। काङ्ग्रेसमा एकरूपता छ, एकमत छ र नेपाली कङ्ग्रेस स्थानीय तहको निर्वाचन गर्न चाहन्छ भनेर प्रधानमन्त्रीले आज प्रचण्ड र माधवकुमार नेपाललाई भन्नुभयो। माधवकुमार नेपाल र प्रचण्डले भन्नुभयो होइन, अहिले स्थानीय तहको निर्वाचन होइन, सङ्घकै निर्वाचन गरौँ, यसमा छलफल गरौँ र सहमति खोजौँ भनेर उहाँहरू आफ्नै अडानमा रहनुभयो र आज साँच्चीकै प्रधानमन्त्री देउवा युटर्न हुनुभएको छ। किन प्रधानमन्त्री युटर्न हुनुभयो? किन प्रधानमन्त्री स्थानीय तहको निर्वाचनको पक्षमा आफूलाई उभ्याउनु भयो? हामी यस बारेमा आज विशेष खुलासा गर्न चाहन्छौँ। बालुवाटारमा करिब 2 घन्टा वार्ता भयो। 2 घन्टा भएको वार्तामा शेरबहादुर देउवा, प्रचण्ड र माधवकुमार नेपालको बीचमा के भयो? भोलि फेरि एकपटक शीर्ष नेताहरू बस्ने अनि मात्रै उच्चस्तरीय राजनीति समन्वय समितिको बैठकमा छलफल गरेर निकास खोज्ने भनेर नेताहरू बाहिरेका छन्। यतिखेर माधव नेपाल र प्रचण्ड एकै ठाउँमा हुनुहुन्छ। उपेन्द्र यादव र बाबुराम भट्टराईले प्रचण्ड र माधव नेपाललाई साथ दिने कि नदिने भन्ने बारेमा पनि पार्टीभित्र छलफल जारी छ। चित्रबहादुर केसीको मत कस्तो छ अथवा कता चित्रबहादुर केसी, हामी यस बारेमा भोलि खुलासा गर्नेछौँ
र आज हामी काङ्ग्रेसको कुरा गर्न चाहन्छौँ। काङ्ग्रेसका शीर्ष नेताहरू सबैले भनेका छन् पहिला स्थानीय तहको निर्वाचन हुनैपर्छ, तर रामचन्द्र पौडेलको मत छ स्थानीय तहको निर्वाचन भन्दा पनि पहिला प्रतिनिधि सभाको निर्वाचन गराउँदा पनि आपत्ति हुँदैन। तर एमालेको एउटा नयाँ प्रस्ताव आएको छ, तीनै तहको निर्वाचन वैशाखमा गराउँ, स्थानीय तहको पनि प्रदेशको पनि सङ्घको पनि। त्यसमा प्रधानमन्त्री सहमत हुन सक्नुहुन्छ, 5 दलीय गठबन्धनमा सहमति हुन सक्छ। र हिमालयले भनेको छ यदि प्रतिनिधि सभाको निर्वाचन पहिला गराउने हो भने हामीलाई मान्य हुँदैन र स्थानीय तहको निर्वाचन गराउनै पर्छ, त्यसबाट एमाले ब्याक हुँदैन। अब के होला त देशमा निर्वाचनको बारेमा? हाम्रो देशमा किन विवाद, किन विमति, किन यस्तो किसिमको बहस? लगातार हामी अब बहसमा छौँ। स्थानीय तहकै निर्वाचनको बारे हामी चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा निर्वाचन भनिसकेपछि दलका नेताहरू किन डराउँछन्? निर्वाचनमा जान, जनताको बिचमा गएर आफ्नो अग्नि परीक्षा लिन किन नेताहरूलाई डर? राम्रो काम गर्नु, जनताको मन जित्नुहोस्, चुनावमा जानुहोस्, चुनावको विकल्प नखोज्नुहोस् र बेलैमा चुनाव गराउन सहमति गर्नुहोस्। मेरो आग्रह छ सबै पोलिटिकल पार्टीलाई राष्ट्रिय सहमति र निर्वाचन आयोगले पनि अलमल गर्ने बेला छैन। संविधानको कुरा गर्दाखेरि, निर्वाचनको कुरा गर्दाखेरि, निर्वाचन नियमावलीको कुरा गर्दाखेरि, स्थानीय ऐन र कानुनको कुरा गर्दाखेरि आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ स्थानीय सरकारको कुरा गर्दाखेरि जनताको प्रतिनिधिहरूले 5 वर्षमा कति काम गरे, कति काम गर्न सके, जनताको मनमा बस्न सके सकेन, जनचाहना अनुसार काम भयो कि भएन, उनीहरूले कति भ्रष्टाचार गरे, देशभरि हामी यसबारे पनि लगातार बहस गर्नेछौँ। स्थानीय ऐन कानुन र संविधानको मर्म र भावना अनुसार सबै अगाडि बढ्नुपर्छ, हाम्रो यो माग हो। र आज हामी धेरै विषयवस्तुमा छलफल गर्दैनौँ। हामी कोरोनाको बारेमा छलफल गर्न चाहन्छौँ। कोरोनाको सङ्क्रमण बढिरहेको छ, उच्च जोखिममा नेपाल छ, महामारीमा छ। हामी सबै सचेत हुनुपर्छ, मास्क लगाउनै पर्छ, सेनिटाइजर हामीले प्रयोग गर्नै पर्छ, हामी सावधानी अपनाएर जानै पर्छ। यतिखेर मैले भनेको कुरा पुरा भएको छ। मैले बारम्बार भनेको थिएँ अहिले परीक्षा गर्ने बेला होइन कोरोनाको महामारीमा। र त्रिभुवन विश्वविद्यालयले आज सबै परीक्षाहरू रद्द गरेको छ र लोकसेवा आयोगले पनि केही समयको लागि सबै परीक्षा रद्द गरेको छ। हाम्रो मागलाई सम्बोधन गरेको छ त्रिभुवन विश्वविद्यालयले। म स्वागत गर्न चाहन्छु यो निर्णयको, खुलेर प्रशंसा गर्न चाहन्छु। त्यसैले विद्यार्थीहरू खुसी भएका छन्। कोरोनाको बेलामा विद्यार्थीहरू सङ्क्रमित भएर कसरी परीक्षामा बस्ने? बल्ल बल्ल सरकारको पनि होस खुल्यो र त्रिभुवन विश्वविद्यालयले पनि एउटा महत्त्वपूर्ण निर्णय गर्यो। यसबारेमा हामी धेरै छलफल गर्न चाहँदैनौँ। कोरोनाको बारेमा सङ्क्रमण बढिरहेको छ, देशभरिको डाटा हामी दिन चाहन्छौँ। देशभरिको अवस्थाको बारेमा, अस्पतालमा बिरामीहरूको अवस्थाको बारेमा साँच्चै भने यसपटक अस्पतालमा कुनै समस्या छैन, बिरामीहरू पनि कम छन्। सङ्क्रमण धेरै भए पनि बिरामीहरूको चाप अस्पतालमा परेको छैन। हामी यस विषयमा धेरै कुरा गर्न चाहँदैनौँ। र आज हामी महँगीको कुरा गर्न चाहन्छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्व सरकारले फेरि पनि पेट्रोलियम पदार्थमा मूल्य वृद्धि किन गर्यो, के कारणले गर्यो? आइलिङ टाट पल्टेको छ, सबैलाई थाहा छ, घाटामा छ। तर पनि जनतालाई महँगीको उपहार दिन मिल्दैन। कोरोनाको बेलामा जनतालाई राहत चाहिएको छ। त्यसैले मेरो आग्रह छ प्रधानमन्त्रीज्यू, तपाईँ नेपाल आयल निगमको यो निर्णय फिर्ता गराउन पहल गर्नुहोस्। मूल्य वृद्धि हामी सबै नेपालीको लागि अस्वीकार्य छ। तपाईँ वाणिज्य आपूर्ति मन्त्री पनि हुनुहुन्छ प्रधानमन्त्रीज्यू, तपाईँकै मातहतमा छ त्यो मन्त्रालय। अब तपाईँ रियाक्सन गर्नुहोस् र मूल्य वृद्धि फिर्ता गर्नको लागि तपाईँले कडा निर्देशन दिनुहोस् नेपाल आयल निगमलाई। मेरो आग्रह छ। विद्यार्थीहरूले पनि मूल्य वृद्धि फिर्ता गर्नको लागि आग्रह गरेका छन्। यसबारेमा हामी धेरै विषयवस्तुमा छलफल गर्न चाहँदैनौँ। म केही समयको विश्रामपछि समग्र रूपमा देशको मूलनीति राजनीतिको चिरफार गर्नेछु। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा राजनीति विश्लेषक अरुण सुवेदी हुनुहुन्छ। अरुणजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। अब प्रचण्डले भन्नुभयो पहिला हामीले वैशाखमा सङ्घको प्रतिनिधि सभाको निर्वाचन गरौँ। यो पासा प्रचण्डले किन फाल्नुभयो भन्नुहोस् त, के कारणले? अब आजको सबभन्दा तातो विषय यही हो, यही छ होइन। अब यसलाई सबै डाइमेन्सनबाट मनन गरेर र अध्ययन गर्न चाहिँ अरू 1-2 दिन लाग्ला। अब प्रचण्डजी जस्तो सातिर खेलाडीले अहिले यो जुन पासा फाल्नु भएको छ, जुन कारणले ओलीजीसँग उहाँले विद्रोह गर्नुभयो र ओलीजीले घोषणा गरेको निर्वाचनप्रति असहमति जनाउनुभयो, आज उहाँ चाहिँ फेरि अर्ली इलेक्सनको पक्षमा उभिनुभयो। यो प्रचण्डजीको जुन राजनीतिक एक किसिमले युटर्न हो, यसका 2टा डाइमेन्सनबाट हेरेको छु मैले।
एउटा डाइमेन्सनबाट हेर्दाखेरि के देखियो भने अब अमेरिकासितको सम्बन्ध र एमसीसीलाई जसरी भए पनि विलम्बित लम्बित र विषय बनाउन प्रचण्डजी पहिलेदेखि चाहनु भएको हो। उहाँको कन्सेन्टनली एउटा कम्युनिस्ट पार्टीमा देव गुरुङजी र चाहिँ लीलामणि पोखरेल बोलिराख्नु भएको थिएन। तर शेरबहादुरजीलाई उहाँहरूले प्रधानमन्त्री बनाइराख्दाखेरि शेरबहादुरजीको स्ट्यान्ड क्लियर थियो। अब यसलाई अन्तिममा लागेर अब 12 गतेको नेटो जुन कटेपछि शेरबहादुरजीले अब यसलाई धान्न सक्ने अवस्था छैन। एमसीसी पारित गर्नै पर्छ शेरबहादुर ओलीले। पारित होइन, उहाँले चाहिँ संसदले गर्ने हो, पारित र नपारित संसदमा पेश गर्नै पर्छ। गर्नै पर्छ उहाँले गर्ने। अब सहमति भइसकेको छ अमेरिकासँग। तपाईले थाहा पाएको सूचना अरुणजी मसित सूचनाको कुरो होइन, विश्लेषणको कुरा गरौँ। सूचना प्राप्त गर्ने भने त कि म आधिकारिक व्यक्ति हुनु पर्यो, तपाईको सम्बन्ध छैन त अमेरिकनसँग पर्यो है। सम्बन्ध हुने जतिले सबै सूचना प्राप्त गर्दैनन् नि ऋषिजी, सम्बन्ध त सबैसँग छ हैन। अनि त्यो अवस्थामा 12 गतेको निर्वाचन पछाडि उहाँले पेश गर्दै जाँदाखेरि अब प्रचण्डजीलाई जुन अप्ठ्यारो पर्नेवाला थियो, त्यो स्थितिमा यसलाई अब धकेल्नको लागि एउटै हो, निर्वाचन आचार संहिता जतिसक्दो चाँडो लागू गराउनु पर्यो। त्यसकारण जतिसक्दो चाँडो मुलुकमा निर्वाचन आचार संहिता लागू भएर पनि यो विषय पछि हटोस् भन्ने प्रचण्डजी चाहनुहुन्छ। एउटा डाइमेन्सन यो हो। अर्को डाइमेन्सन के हो भने प्रचण्डजीलाई एकदमै जसरी भए पनि निर्वाचनमा जान एउटा दर्विलो एलायन्स चाहिएको छ। तुरुन्त हिजो अस्ति ओलीजीसितको इतिहास त तातो इतिहास छँदैछ। अब नेपाली कांग्रेसले कुनै हालतमा पनि माओवादीसित गठबन्धन गरेर निर्वाचनमा जान सक्ने सम्भावनै छैन। सम्भावना छैन, छँदै छैन। शेरबहादुरको चाहना त छैन त भित्री रूपमा त। खोइ मलाई त थाहा छैन हैन, मसित भेट पनि भएको छैन तुरुन्तमा। तर शेरबहादुरजीले वैयक्तिक रूपमा चाहना राखेर मात्रै पनि हुँदैन। यदि गठबन्धन गरेर नेपाली कांग्रेसले केही सिट दियो भने पनि त्यहाँ म्यासिभली विद्रोही हुन्छ र त्यसको लाभ त हुनेवाला स्थिति छैन। एकदमै त्यो हरेक ठाउँमा जाँदा कांग्रेस र प्रचण्डको सहकार्य हुँदैन निर्वाचन। एकदम निर्वाचनको एलायन्स हुनै सक्दैन के। हुनै सक्दैन। के कारण जस्टिफाई गर्नुस् 1 2 3। पहिलो कुरो त नेपाली कांग्रेसलाई 165 सिट सबै गर्दा कति छन्? 165 275 सिट हैन। 275 सिट भन्नुहोस्, 165 प्लस 40 भनौँ न, 205-7 सिट। अब त 40 भन्दा माथिका त समानुपातिकाको के अर्थ राख्छ र हैन। त्यति मान्छेलाई गर्नु पर्यो। अप्पर हाउसमा जति सिट त्यतिमा म्यानेज गर्नु पर्यो। प्रदेशमा म्यानेज गरेर पार्टीको पदाधिकारी बनाउँदाखेरि पनि नेता व्यवस्थापन भइ नराखेको अवस्था छ। त्यति धेरै मानिसहरू छन्। ती मान्छेको व्यवस्थापन र नेताको व्यवस्थापनै चाहिँ नेपाली कांग्रेसलाई आफैलाई दुष्कर भइरहेको बेला अर्कालाई छोड्न सक्दैन र पहिली एलायन्स गर्दाखेरि पोखरा र भरतपुरको तितो अनुभव पक्कै छ सब कांग्रेसीहरूलाई। त्यसैले कांग्रेस अहिले एक त आधारभूत विषयहरूमा सैद्धान्तिक रूपमा अलग अलग स्थिति त छँदैछ, तीमाथि पनि आफ्नै नेताहरूलाई व्यवस्थापन गर्न र पार्टीभित्रकै आन्तरिक व्यवस्थापनको कारणले पनि कांग्रेस एलायन्समा जानै सक्दैन। त्यो स्थितिमा पहिले पनि एलायन्समा गएर एक किसिमको अवस्था निर्माण भइसकेको र अहिले पनि काहीँ न काहीँबाट अभिप्रेरित भएर काहीँ न काहीँ को चाहिँ मतलब चाखले काहीँ न काहीँको सहजीकरणले केपी ओलीसितको सम्बन्धलाई अलिकति चाहिँ मतलब तनाव शिथिलीकरणको अध्यायमा लान प्रचण्डजी चाहनुहुन्छ। त्यसका लागि अर्ली इलेक्सन गरेर ओलीलाई अलिकति जस्टिफाई गरेर ओलीलाई खुसी पार्न प्रचण्डको प्रस्ताव होइन। अब के त कांग्रेससित सम्भव भएन भने प्रचण्डजीको नेक्स्ट पासा त्यही हो। त्यसमा कांग्रेससँग यदि सम्बन्ध टुट्यो, सहमति हुन सकेन भने प्रचण्ड र अघि सँगसँगै भने केपी शर्मा ओलीको बिचमा फेरि पनि सहकार्य हुन सक्छ निर्वाचनमा। सम्भावना छ, गठबन्धन बन्न सक्छ। सम्भावना छ, राजनीतिमा सबै सम्भावना हुन्छ हैन। कम्युनिस्टहरुमा त आत्मआलोचना गरेर युटर्न हुन झनै सजिलो छ है। अनि किनभने पहिलेको एलायन्स भन्दा अगाडि पनि त प्रचण्डका बारेमा केपी ओलीका अभिव्यक्तिहरू हामीले प्रशस्त सुनेका हौं नि त। कति त कडा र खरा अभिव्यक्तिहरू दिनुभएको थियो। त्यसका बावजुद पनि उहाँहरूको चाहिँ मतलब पार्टी नै एकीकरण हुने अध्यायसम्म पनि पुग्यो नि त।
तर अहिले पार्टी त एकीकरण हुन सक्दैन नि, माओवादी पार्टी केन्द्र एमालेको एकीकरणको बिचमा। कुरा मैले गरिनँ। अब एलायन्सको स्थितिमा अब पहिली यहाँभन्दा अगाडिको निर्वाचनमा केपी ओलीजीले आफूलाई जति दर्बिलो महसुस गर्नुभएको थियो, यसपालिको निर्वाचनमा केपी ओली आफ्नै पार्टी पनि विभाजन भएको हुनाले पहिलेको निर्वाचन जतिको आफूलाई दर्बिलो महसुस गरिराख्नु भएको छैन केपी ओलीले। अनि केपी ओलीले पनि पहिलेको निर्वाचनमा जति आफूलाई दर्बिलो महसुस गर्नुभएको छैन। फेरि एउटा पपुलिस्ट नारालाई पक्रेर हिँड्नु भएको थियो त्यतिखेर ओलीजी, होइन, नाकाबन्दी विरोधको नारालाई। तर अहिले पनि छ नि त, इन्टातिर अलिपुर कालापानी केजरीवाल ओलीको त्यो त सबैका छन् नि, सबैले भोट हालेर। त्यो काङ्ग्रेसको पनि छ, राजेन्द्र महतोको पनि छ। त्यसलाई एउटा पार्टीले हाइज्याक गर्ने अवस्था छैन, लिम्पियाधुरा र कालापानीको इस्युलाई हेर्नुहोस्। त्यसकारण ओलीजी यसपालि रिलेटिभली पोलिटिकल्ली उहाँको चाहिँ मतलब एजेन्डा छैन केपी शर्मा ओलीको, जनताको बिचमा जान। एजेन्डाको हिसाबमा पनि कमजोर। अनि जनधरातलमा पनि पहिलेको इलेक्सनमा भन्दा अहिले कमजोर हुनुहुन्छ। उहाँलाई पनि काहीँ न काहीँबाट राजनीति भने सत्ताको खेल त हो नै। एउटा बैशाखी भइदियो भने राम्रो नै हुन्थ्यो कि काङ्ग्रेस एमाले र माओवादी र अरू पार्टीहरू अलग अलग जानु पर्यो, होइन अब सत्ता आउँछ भने गठजोड किन नगर्ने त भन्दा आफूलाई अलिकति माथि भए जस्तो गरेर चाहिँ प्रचण्डको पनि वजुद अलिकति स्थापित हुने गरेर मैले एउटा अघि शब्द भने, एउटा वाक्यांश भनेको छु, काहीँको सहजीकरण पनि होला, काहीँको अभिप्रेरणा पनि होला, तिनीहरूले पनि काम गरेको होला र काहीँको कुनै न कुनै किसिमको प्रायोजन पनि होला। त्यो चिनको हुनसक्छ। त्यसरी म एसर्टिभली भन्दिनँ, होइन, त्यो काहीँ न काहीँ त्यसको बारेमा तपाईँले मलाई कम्प्लेन नगर्नुहोस् र केरकार नगर्नुहोस्, केरकारै नगर्ने यसमा केरकारै तर नगर्नुहोस्। तपाईँको आशय चिनतिर छ नि त, सङ्केत त होइन, जहाँको मैले बुझाउनु जहाँको होला है अहिले। र त्यो स्थितिले गर्दाखेरि यो चाहिँ नि दुई बाटो, दो बाटोमा पत्ता फाल्नु भएको छ प्रचण्डजीले है। अब काङ्ग्रेसलाई दबाबमा राखेर चाहिँ अहिलेसम्म राख्नुभयो। यत्रो दबाबमा हुँदाखेरि पनि शेरबहादुरले इलेक्टोरल एलायन्स चाहिँ गर्नु भएन। अब तपाईँले इलेक्टोरल एलायन्सको चाहिँ मतलब कमिटमेन्ट क्रिया खाएर संसद अगाडि लग्ने हो या अर्कातिर पनि जाने बाटो मैले चाहिँ निर्धारण गरिसकेँ भनेर शेरबहादुरजीलाई पनि यो सन्देश हो। शेरबहादुरजीबाट नआएर प्रचण्डजीबाट आयो नि त यो कुरो, होइन। प्रचण्डले जुन प्रस्ताव अगाडि सार्नुभयो, आज ओलीले अघि नै चाहनु भएको थियो निर्वाचन, होइन, अर्ली इलेक्सनको पक्षमा एमाले थियो। र अहिले फेरि एउटा प्रश्न त उठाउनु भएको छ नि, फेरि पनि त प्रतिसभा विघटन गर्नुपर्छ अर्ली इलेक्सनको लागि पनि पर्छ। तर त्यसमा त अदालतको प्रमादेश विपरीत हुँदैन, समस्याहरू आउँदैन, संवैधानिक जटिलताहरू आउँदैन। त्यो त म संवैधानिक कानुनको विद्यार्थी होइन, म यसमा संवैधानिक रूपमा चाहिँ मैले यकिन भन्न सकिनँ है। अब यो कति अरे 73 6को कि 5 को सरकार, होइन, त्यही अनुसार चाहिँ 73 5 को सरकार, 5 कै सरकारमा शेरबहादुरजी बाहेक अर्को पनि स्वतन्त्र एमपीको हैसियतले अर्को पनि प्रधानमन्त्री फेरि बन्न सक्छ कि सक्दैन मलाई थाहा छैन त्यो कुरा। हेर्नुहोस्, एकचोटि मात्रै प्रयोग हुने त्यो चाहिँ संवैधानिक कानुनका मान्छेले भन्लान्। तर अहिले चाहिँ प्रचण्डजीले जुन पासा अगाडि लिएर आउनुभयो, यो पासाले यो गठबन्धन टुटफुट हुन्छ कि भत्ताभुङ्ग हुन्छ कि हुँदैन? अब गठबन्धन त फ्रेजाइल हुन्छ नि मान्छे। यो त के, मैले पहिलेदेखि मेरो एउटा शब्द छ यो गठबन्धनको बारेमा, यो चाहिँ भइपरि आएको गठबन्धन हो। ओलीजीले विघटन गर्नुभयो, त्यसमा काङ्ग्रेसभित्रको पनि एउटा ठुलो तबका विघटनको विपक्षमा रह्यो। काङ्ग्रेसको चाहिँ नेतृत्व शेरबहादुरजी हालाकि त्यति धेरै एगेन्स्टमा हुनुहुन्थेन त्यतिखेर। त्यसले गर्दाखेरि अब ओलीजीको विरुद्धमा भइपरि आयो यो गठबन्धन। यसको सैद्धान्तिक चाहिँ मतलब रूपले पनि स्वाभाविक होइन। यिनीहरूले निर्वाचनमा जाँदा गरेका चाहिँ कार्यक्रमहरूको नीति तथा कार्यक्रम रूपले पनि स्वाभाविक थिएन यो गठबन्धन, छैन। र तीमाथि अब चाहिँ के छ भने बिचमा पार्टी स्प्लिट भएर एउटा समूह पनि, कस्तो समूह निर्माण भयो माधव नेपालजीको भने, एउटा अध्यादेशले समूह निर्माण गरे, फेरि त्यही अध्यादेश खारिज भयो। यो बडो विचित्र छ है। आज पनि हेर्नुहोस्, जस्तो बाबुराव कार्वाङ के हो भन्दाखेरि प्रचण्ड र माधव नेपाल एक ठाउँमा उभिनु भयो। उहाँले भन्नुभयो अहिले हामीले स्थानीय तहको निर्वाचन नगरौँ, हामीलाई घाटा हुन्छ, हामी जाउँ न अब सङ्घको निर्वाचन प्रतिसभाको निर्वाचन गरौँ भनेर भनिरहँदाखेरि
प्रधानमन्त्री रुष्ट हुनुभयो र प्रधानमन्त्रीले भन्नुभयो होइन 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 म मान्दिनँ तपाईँहरूको कुरा, अब स्थानीय तहकै निर्वाचन गर्नुपर्छ वैशाखमा, यसबारेमा हामी सहमति गरौँ भनेर भन्नुभयो। कुरा मिलेन त्यहाँ आज। अब कुरा नमिलेको मैले अघि भनिहालेँ, उहाँले जुन प्रचण्डजीले जुन कुरा अगाडि सार्नुभयो यसका दुईटा कुरा। माधव नेपालजीको बारेमा म यसै भन्न सक्दिनँ है, उहाँलाई अस्तित्वको सङ्कट यसै पनि छ, अब कहाँबाट जोगाउने भन्ने हो। हेर्नुहोस् माधव नेपालजीको चाहिँ सबभन्दा सङ्कटापन्न स्थिति उहाँको छ राजनीतिमा, सबभन्दा धरापमा उहाँ हुनुहुन्छ। किनभने प्रचण्डजीले जुन आज पत्ता फाल्नु भएको छ त्यो पत्ता अनुसार ओलीजी र प्रचण्डजीको गठजोड भयो भने पनि माधव नेपालजी चाहिँ त्यसबाट चाहिँ बाहिरिनुहुन्छ नि। दुधको ओलीले त माधव नेपाललाई साथमा लिएरै जानुहुन्न अब। दुधको माखो जस्तो हुने परिस्थिति छ उहाँको है। अब काङ्ग्रेसले गठबन्धन गरेर उहाँसँग पनि प्रचण्डसितै जाने स्थिति छैन भने माधव नेपालजीसित जाने स्थिति झनै हुँदैन। र माधव नेपालजीको अब यहाँ पनि इन्ट्रेस्ट चाहिँ अलिक कन्फ्लिक्टिङै छ। माधव नेपालजीले जे जति अस्तित्व जोडिन्छ त्यो जोगिन्छ, त्यो भनेको चाहिँ प्रचण्डजी, माधव नेपालजी र उपेन्द्र यादवजी मिलेर जानुभयो भने जे जति अस्तित्व जोडिन्छ त्यतिखेर जोगिन्छ। केही दुई नम्बर प्रदेशमा सम्भावना हुन्छ, केही सम्भावना छ। 2 नम्बर प्रदेशमा देख्छु त्यो सम्भावना। तीनवटा दल मिल्दाखेरि माओवादी केन्द्र एकीकृत समाजवादी र जनता समाजवादी पार्टी मिल्दाखेरि त्यसले गर्दाखेरि एक सिट मात्रै जित्यो भने समानुपातिकको भोट त भ्यालिड भयो नि त। अनि त्यसले गर्दा केही सिटहरू आउने सम्भावना हुन्छ। होइन भने माधव नेपालजी त यो भनिराख्दाखेरि उहाँको चित्त दुख्ला, म कसैको चित्त साह्रै दुखोस् भन्ने पनि चाहन्न, तर राजनीतिमा चिप्लो कुरा घसेर र भद्रता मात्रै देखाएर पनि हुँदैन, सत्य कुरा बोल्नुपर्छ। उहाँलाई अहिले फर्स्ट पास्ट द पोस्टमा त इलेक्टोरल एलायन्स नहुने हो भने एक सिटका लागि पनि भयङ्कर ठुलो सङ्घर्ष छ माधव नेपाल। माधव नेपाललाई एक सिट जित्न पनि गाह्रो छ, फर्स्ट पास्ट एक्लै गाह्रो छ, सङ्घर्षमा हुनुहुन्छ, ठुलो सङ्घर्षमा उहाँ। शेरबहादुर देउवा अब पार्टीको त दुईटै मतका साथमा छ नि, सभापति हुनुहुन्छ, केन्द्रीय समितिमा उहाँको एकदम पकड छ। यो अवस्थामा शेरबहादुर देउवाले स्थानीय तहकै निर्वाचन चाहिँ किन चाहनुभयो, के कारणले? होइन, यो त एउटा संवैधानिक बाध्यता पनि छ है। अर्को कुरो, स्थानीय तहको निर्वाचन गर्दाखेरि काङ्ग्रेस र काङ्ग्रेसलाई त्यत्रो ठुलो तात्विक रूपमा कुनै प्रकारको घाटा छैन, काङ्ग्रेस नाफाकै गणितमा हुन्छ। त्यसले मनोवैज्ञानिक रूपमा र त्यसले राष्ट्रिय निर्वाचनलाई पनि त्यसले प्रभावित पार्छ। अनि स्थानीय निकायमा धेरैजनाको कौपिन खुस्किने सम्भावना भएको हुनाले स्थानीय निकायको सट्टा बरु एकैचोटि राष्ट्रिय निर्वाचनै गर्दाखेरि गठजोड, पर्म्युटेसन, कम्बिनेसन गरेर एक किसिमले राष्ट्रिय रूपमा स्थापित हुन्छ। त्यस पछाडि स्थानीय निर्वाचन भनेको देखा जाएगा भन्ने सत्ता गठबन्धनभित्र यो दुईटा स्कुल छ। र काङ्ग्रेसलाई डिफेन्सिभ बनाएर शेरबहादुरजी पनि जीवनको यो अध्यायमा, उहाँको त लास्ट इनिङ जस्तै हो नि त अब उमेरको हिसाबले बायोलोजिकल्ली हेर्दाखेरि पनि, त्यस कारण यो अध्यायमा काङ्ग्रेसलाई बढी डिफेन्सिभ गराएर शेरबहादुरजी अगाडि जानुहुन्छ भन्ने लागेको छैन। काङ्ग्रेसलाई चाहिँ स्थानीय संवैधानिक पनि हुने, काङ्ग्रेसलाई पनि फाइदा हुने हुनाले स्थानीय तहको निर्वाचन पहिला गर्दा कहाँले फाइदा छ। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि प्रचण्डले एमसिसी पारित गर्नको लागि छ नि अमेरिकासँग सहमति गरेको थियो भनेर बाहिर चर्चा हुन्छ। अहिले आएर प्रचण्ड एमसिसीको विपद चाहिँ किन उभिनु भयो त? त्यो चाहिँ अब सहमति भने त अब गोप्य सहमतिले के भन्ने, त्यसको चाहिँ भ्यालिड दस्तावेजीय हिसाबले बाहिर केही पनि आएको छैन होइन। त्यसकारण मैले यो भन्न सक्दिनँ। सहमति उहाँले गरेको थियो भन्ने कुरा त उहाँकै सरकारले प्रस्ताव गरेको, नेगोसिएसन गरेको, टर्म्स एन्ड कन्डिसन फाइनल गरेको हुनाले अब सहमति छैन कसरी भन्नु? टर्म्स एन्ड कन्डिसन चाहिँ मतलब शेरबहादुरको सरकारले गरे होइन। एप्लिकेसन दिने माओवादीकै प्रधानमन्त्री हुँदा बाबुरामजी हो। यसलाई अनि पाऊँ भनेर हामीहरूले के गरे, क्राइटेरिया पुरा गऱ्यौँ भनेर एप्लिकेसन दिने, अनि यसका शर्त निर्धारण गर्ने भनेको माओवादीकै प्रधानमन्त्री प्रचण्डजी हुँदाखेरि हो। र उहाँले निर्धारण गरेको शर्त अनुसार सम्झौता गरेको शेरबहादुरजी प्रधानमन्त्री हुँदा ज्ञानेन्द्रबहादुर कार्कीले हो। अनि त्यस अनुसार चाहिँ नेपालको संविधानले व्यवस्था गरे अनुसार यसलाई पार्लियामेन्टमा रेटिफिकेसन गर्नुपर्छ भनेर एउटा शर्त मात्रै केपी ओली प्रधानमन्त्री हुँदा हालिएको त्यो संवैधानिक बाध्यताले। होइन भने त उहाँको सहमति नभइकन त ती शर्तहरू निर्धारण भएनन् होला। त्योभन्दा बाहेक कुनै दस्तावेजले चाहिँ उहाँको त्यसभन्दा अतिरिक्त अरू दस्तावेजको कारणले गर्ने नगर्ने भन्ने चाहिँ काहीँ मैले देखेको छैन। तर पोलिटिकल्ली उहाँ
अहिले आएर जुन बेइमानी गर्नुभयो, आफैले निर्धारण गरेका शर्तहरूलाई प्रश्न सोध्न थाल्नुभयो उहाँले। तर राष्ट्रको हितमा छैन प्रचण्डले भनिरहनु भएको छ नि त, जनघाती छ राष्ट्र। त्यसमा किन उहाँले निर्धारण गरेको ती शर्त? त्यो एकैछिन ऋषिजी, पार्लियामेन्टले अनुमोदन गर्नुपर्छ भन्ने एउटा शर्त बाहेक सबै शर्तहरू प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि, महराजी हो कि को अर्थमन्त्री, कोही महराजी हो, अर्थमन्त्री त त्यतिखेर पुनजी हो कि जो होस्, प्रधानमन्त्री नै भनौँ न, प्रधानमन्त्री प्रचण्डजी हुँदाखेरि निर्धारण हुँदाखेरि ती सबै शर्त निर्धारण कृष्णबहादुर महराई हुनुहुन्थ्यो त्यतिखेर, शर्त निर्धारण गर्ने उहाँकै सरकार हो। त्यसकारण उहाँले यो अहिले भन्नु भनेको आफैप्रतिको आत्मबद्धत व्याघात भन्छ संस्कृतमा, आफैले बोली गरेको बोलीको चाहिँ विपरीतमा उभिनु है, यो बेइमानी हो उहाँले है। अर्को कुरो कहाँ तपाईँले जनता विभाजित छ जुन भन्नुभयो नि, यो जहिले पनि विभाजन हुन्छ। यो विभाजन मलाई यहाँ तपाईँको अर्जुन नरसिंह केसीजीलाई बडो एउटा अलिकति सभ्यताका साथ कटु आलोचना गर्न चाहन्छु। उहाँले अस्ति चाहिँ विभाजित भए भन्नुहुन्छ। विभाजित को भयो? रोहितजी हुनुभयो, सिपी गजुरेल हुनुभयो, अनि सिपी मैनाली हुनुभयो। ठिक छ, विभाजन भएकालाई यसको विरुद्धमा भोलि जनमतमा जान उहाँले चुनौती दिनुहोस् न त। कि उहाँहरू विभाजित हुनुभयो भनेर उहाँहरूसँगै उभिन खोज्नु भएको हो अर्जुन नरसिंह केसीले? त्यसकारण यो त्यसै कम्प्याक्ट कांग्रेसका नेताहरूको पनि त एकरूपता छैन नि त। कांग्रेसका नेताहरूमा एकरूपतै छ। एउटा के कांग्रेसको नेताबाट डिफेक्सन हुँदैन यो हगि, एउटा कांग्रेसबाट अवरोध आउँदैन। केही पपुलिजममा दिग्भ्रमित भएका, ट्विटर र फेसबुक सबभन्दा ठुलो संसार हो भन्ठान्ने केही नेताहरूले त्यो दिग्भ्रम होला है। तर म चाहिँ चुनौती दिन्छु, यसको विरुद्धमा मात्रै जनमत निर्माण गरेर ल चुनाव लडेर देखाउनु त। हारेछन् भने ल ठिकै छ त, शेरबहादुर देउवा र केपी ओलीलाई हराएर देखाउनुहोस्। प्रचण्डलाई पनि हराउनुपर्छ, किनभने प्रचण्ड यसमा केपी ओली, शेरबहादुरजी, प्रचण्डजी र बाबुरामजी चारैजना त समान रूपले उत्तरदायी हुनुहुन्छ। ठ्याक्कै प्रचण्ड अहिले युटर्न हुनुभयो होइन, यो गठबन्धनबाट भन्छु म। उहाँले जुन प्रस्ताव ल्याउनु भयो नि त, निर्वाचन बाध्यात्मक अब प्रतिसभाको निर्वाचनमा जुन प्रस्ताव ल्याउनु भयो, यो प्रस्तावले गर्दा एमसीसी पारित नहोस् भन्ने प्रचण्डको चाहना एक त्यो हो कि एक है। पछि आएर उहाँले आफ्नो टेक्ने समाउने के भेट्नुभयो अथवा कहाँबाट अभिप्रेरित हुनुभयो, कहाँबाट उहाँलाई चाहिँ मतलब अब ब्रह्मज्ञान त उहाँहरूको सिद्धान्तलाई त उहाँहरू मान्नुहुन्न है, कहाँबाट यो भौतिक ज्ञान प्राप्त भयो मलाई थाहा छैन। उहाँ चाहिँ मतलब युटर्न हान्नुभयो। अब अहिले आएर उहाँको चाहिँ यो प्रस्ताव जुन आयो अर्ली इलेक्सनको प्रस्ताव चाहिँ दुइटै हो। या त ओलीजी अब फेरि हामीहरू सहयात्रा गरौँ, अमेरिकालाई चिराउने, ओलीलाई रिजाउने है एउटा, अर्को चाहिँ अब अमेरिकालाई चिड्याउने र नेपालको डोनर कम्युनिटी र चाहिँ यो कर्जा प्रदायक चाहिँ जुन समुदाय छ त्योबाट नेपालको दूरी कायम गराउने र नेपालको आर्थिक अवस्था सङ्कटापन्न बनाएर काहीँको पेट र पेड स्टेट होइन अथवा उपग्रह राष्ट्र बनाउने त्यो नीति अन्तर्गत नेपालको कम्युनिस्टको वामपन्थीको मूल प्रवाह म हुँ भन्ने प्रचण्डजी अगाडि बढ्नु भएको छ कि भनेर मेरो गम्भीर आशंका छ। यसलाई के भने तर्कका आधारमा यसलाई चाहिँ मतलब प्रमाणित गर्ने स्थिति पनि निर्माण हुँदै गएको छ। जस्तो प्रधानमन्त्री शेरबहादुर देउवाको क्याबिनेटका मन्त्रीहरूले राम्रा काम गरेका छन् भने तपाईँ भन्न सक्नुहुन्छ। जस्तो प्रेमाले उहाँको कदम आजको दिनमा जनताको चाहनाअनुसार भइरहेछ होइन, तपाईँलाई के लाग्छ? अब यसमालाई के भन्छ भने ऋषिजी एउटा अङ्ग्रेजीमा शब्द छ लिन्चिङ भन्ने, त्यसलाई नेपालीमा मैले ठ्याक्कै केही भन्न त्यसको शब्द मैले अनुवाद गर्न सकिनँ। कुनै एउटा चोर बाटोमा निक्ल्यो, त्यसलाई चोर भन्दै बाहिर लखेट्दै गए मान्छेले, र पर गएर चाहिँ त्यो लखेट्नेमा एउटा पुलिसको पदाधिकारी पनि रहेछ, एसपी इन्सपेक्टर कोही रहेछ भन्नुहोस्, डिएसपी। त्यसले त्यो चोरलाई मार्यो भने त्यहाँ त पब्लिक लाह चोर मरो भनेर त सबैले ताली पिट्लान्। चोरको खुट्टै भाँच्यो भने पनि खुट्टा भाँच्यो क्या गजब भयो भनेर भन्लान्। तर
राज्याधिकारीले अनौपचारिक अथवा औपचारिक रूपमा न्यायिक अथवा अर्धन्यायिक त के प्रशासनिक पनि निर्णय नभइकन त्यस्ता प्रकारका लिन्चिङका घटनाहरूमा सहभागी हुन हुँदैन। आनन्दराज बतासलाई त उहाँले तलाउनु सुन धेरैलाई तलाउनु भएको छ उहाँले। तहलाउनु भने के हो मलाई थाहा छैन होइन। उहाँ चाहिँ जुन काम गर्नुभयो उहाँले यो चाहिँ एक किसिमको राज्याधिकारीबाट भएको लिन्चिङ हो यो स्पष्ट रूपमा। र प्रधानमन्त्रीजीले पनि यो कुरा चाहिँ स्पष्टीकरण सोध्नुपर्ने हो। किनभने ठिक छ आनन्द बतासले गल्ती गरेनन् भन्ने कुरा चाहिँ त्यो न्यायिक अर्धन्यायिक अथवा प्रशासनिक निरूपणको विषय हो। हेर्नुहोस् अब अध्ययनले प्रतिवेदन दिएको छ, प्रतिवेदन अनुसार प्रशासनिक ठहर हुन्छ, प्रशासनिक ठहर अनुसार उनलाई चाहिँ तिमीले यो संरचना गरेको उनीहरूले भत्काउ भनेर भन्नु पर्यो। त्यो भत्काउ भन्दाखेरि भत्काएन भने अनि त्यहाँदेखि त्यस पछाडि कारबाही गर्नु पर्यो। उनी त पत्र पाएपछि उनी चाहिँ अदालत जालान्, न्यायिक प्रक्रिया होला, सबै प्रक्रिया छ। राज्यले राज्याधिकारी अझ मन्त्री जस्तो कार्यकारिणीको मान्छेले नै यसरी कुनै पनि कानुन र कार्यविधिहरू नमानिकन यस्तो शैलीमा जाने। हेर्नुहोस् भोलि ल बालकृष्ण खाँडजी गृहमन्त्री होइन, अमुक ठाउँमा चाहिँ अपराधीलाई थुनेको छ भनेर के त्यहाँभित्र गएर अनि केरकार हनुमान ढोकाको केरकारमा गएर लठी लिएर बस्ने गृहमन्त्रीले? प्रेमाले त तपाईँलाई थाहा छ अब सुन्नुहोस्, नेपालको यो सम्पत्ति विचित्र हो नि त, सुन्नु। नारायणी दरबार भनेको त जनताको सम्पत्ति हो नि त। त्यो कुरा छोड्नु न, त्यो कुरो हो नारायण जनताको सम्पत्ति होइन मैले भनेको पनि होइन। हेर्नुहोस् त्यहाँ सङ्ग्रहालयभित्र रेस्टुरेन्ट खोल्न पाइन्छ, डान्स बार खोल्न पाइन्छ होइन। त्यो कुरो चाहिँ मलाई नसोध्नुहोस् है। जसले यो कुरो के छ भने पोलिसी निर्णय भयो, नीतिगत निर्णय भयो, नीतिगत निर्णय अनुसार टेन्डर आह्वान भयो। त्यो पनि एकचोटि होइन दुईचोटि टेन्डर आह्वान भएको छ। टेन्डर आह्वान गरेपछि विधिवत प्रक्रिया अनुसार उनले सम्झौता गरेको छ। सम्झौता गरेर अनि त्यस पछाडि उहाँले सम्झौता अन्तर्गतको संरचना त्यहाँ बनाए। सम्झौताभन्दा बाहिर गएर कुनै संरचना बनेको छ भने किन बनाइस् भनेर स्पष्टीकरण सोधेर त्यसको भत्काउने प्रक्रिया छ। हेर्नुहोस् यसरी राज्यले नै प्रक्रिया मिचेर यस्ता काम गर्ने हो भने हेर्नुहोस् पपुलिजमका लागि जे पाए त्यही गर्ने छुट राज्यलाई हुँदैन। तर जनताको चाहना अनुसार मन्त्री त एक्सन ओरिएन्टेड हुनु पर्यो नि त। एक्सन ओरिएन्टेड भने के हो बाबा? एक्सन ओरिएन्टेड भनेको पोलिसीमा हुनु पर्यो। उसका अन्तर्गतका त्यहाँ गएर उसका अन्तर्गतका जति विभागहरू छन् तिनीहरूले काम गर्नु पर्यो। तपाईँ चाहिँ ऊर्जा मन्त्रीले विद्युतको लाइन काट्दै हिँड्ने त्यो त लाइन्सम्यानको हो। यस्ता झिल्कीहरूलाई चाहिँ अब वाह गरिदिएका छन् फेसबुक र फेसबुकमा उनीहरू छक्क हा म त हिरो भइहालेँ भने भाइरल भइहालेँ भन्ने ठानेका छन्। यस्तो चाहिँ मतलब यो त पतित काम हो। यस्तो काम गर्छन् मन्त्रीहरूले। गृहमन्त्री भएर चाहिँ केरकार विभागमा गएर डन्डा चलाउन थाल्यो, ऊर्जा मन्त्री भएर चाहिँ लाइन्सम्यानको जस्तो लाइन काट्न थाल्यो हेलमेट लगाएर। अनि त्यहाँदेखि त अब पर्यटन मन्त्री भएर चाहिँ म त गएर जहाजको ककपिटभित्र छिर्न थाल्यो नागरिक उड्डयन मन्त्री। यो कुनै तरिका हो? नागरिक उड्डयन मन्त्रालय अन्तर्गत हो कि होइन त्यो जहाज? अनि ककपिटमा छिर्ने मन्त्रीले? तर हरेक चिजको प्रक्रिया हुन्छ। अझ हेर्नुहोस् औपचारिक रूपमा पदाधिकारी भएर बसेको मान्छेलाई प्रक्रियाको विपरीत जाने अधिकार छैन। वास्तवमा यसमा प्रधानमन्त्रीजीले स्पष्टीकरण सोध्नुपर्ने हो। होइन व्यथिति छ, विकृति छ, विसङ्गति छ, त्यसलाई हटाउन मन्त्री लाग्नु पर्दैन? लाग्नुपर्छ होइन, लाग्नुपर्छ भनेको मतलब त मन्त्री आफै गएर चाहिँ मतलब यो तरिका कुनै हो? राज्यले आनन्द बतास त्यहाँ चाहिँ के आफै मनमौजी गएका हुन्? राज्यले पोलिसी निर्णय गरेर हेर्नुहोस् भोलि यहाँ एक कदम अगाडि गएर भन्छु, भोलि न्यायिक प्रक्रियामा जाँदा त्यहाँ भएको सम्झौता अन्तर्गतको संरचना जो भत्किएको छ त्यसको कम्पेन्सेसन राज्यले तिर्नु पर्यो भने, हालाकि त्यो सम्भावना झन्नै झन् 100% जस्तै छ, त्यसको क्षतिपूर्ति राज्यले तिर्नु पर्यो भने हामीले मरेर टाउको टेकेर रगत पसिना बगाएर तिरेको करबाट पाइँदैन। यहाँ त योगेश भट्टराई गलत छन् भने योगेश भट्टराईबाट असुल उपर गर्नुपर्छ, आलेजी गलत हुनुहुन्छ भने आलेजीबाट असुल उपर गर्नुपर्छ। कम्पेन्सेसन त्यहाँ भोलि दिनुपर्ने स्थिति भयो भने राज्य कोषबाट जानु हुँदैन। जस्तो नारायणी दरबार सङ्ग्रहालय प्रकरणमा दोषी प्रेमाले कि
आनन्द बतासकी, योगेश भट्टराईकी, भेषारानी होइन, दाल होइन, सुन्नुहोस् भन्नुहोस् तपाईँ सुन्नुहोस्, जनतालाई आज सुन्नुहोस्, आश्वस्त पार्नु। सुन्नु दोषी चाहिँ ऊ पनि होइन भनेर चाहिँ प्रेम आलेजीले नै भन्नुहुन्छ बतासजी दोषी होइन। टेन्डर आयो, टेन्डर बिड गरे, पहिलोचोटि कसैले गरेन, दोस्रोचोटि बिड गरे आयो त पनि हेर्नुहोस् उहाँले। अनि उसले जति बिड गर्यो आएको मध्येलाई दिए। त पोलिसी निर्णय चाहिँ गलत थियो भनेर उहाँले भन्नुहुन्छ। पोलिसी निर्णय गलत थियो भने पोलिसीलाई रिभर्स गरेर त्यसको न्यायिक अर्धन्यायिक तरिका छ नि त गर्ने, त्यो यो तरिका भएन। त्यति मात्रै हो मेरो कुरा। तर पछिल्लो समय तपाईँले हेर्नु भएको जस्तो मन्त्रीहरूको एक्सन हेर्दाखेरि तपाईँले जस्तो शिक्षा मन्त्रालयमा पनि हामीले त्यही देख्छौँ, पर्यटन मन्त्रीको पनि त्यही देखियो होइन, जस्तो श्रम मन्त्रीको किसान श्रेष्ठको पनि त्यही देखियो, श्रम विभागमा गएर अनुगमन गर्ने हेर्ने होइन, सबै मन्त्रीहरूले गरिरहेछ। यो यस्तै छ कि उहाँ म छक्क पर्छु पोलिसीको कुरा नगर्ने। अब म अचम्म चाहिँ के लाग्छ भने के अरे कृषि मन्त्री गएर तरकारी बजार हेर्नुहुन्छ, एक त उहाँले के जान्नुहुन्छ, त्यो टेक्निकल कुरा हो, हाइली टेक्निकल कुरा हो। उहाँले त फुड रिसर्च ल्याब छ नि त, फुड ल्याबको मान्छेलाई त्यहाँ गएर अनुगमन गर, तिमीहरूले गरेको चाहिँ मतलब रिपोर्ट लिएर आओ, रिपोर्टमा कस्तो छ खाद्यवस्तुको गुणवत्ता भनेर त्यो हेर्नुपर्ने हो नि त। अब त्यस्तै मान्छे हुन्छ, कस्तो हुँदो रहेछ भने नि ऋषिजी, एक थरी मान्छेमा एउटा ठुलो चाहिँ भ्रम हुँदो रहेछ। 1000 जना एकजनाको एउटा समूह छ, त्यहाँ एउटा मात्रै नाङ्गै मान्छे छ भने सबैको आँखा चाहिँ नाङ्गो मान्छे यहाँ पुग्छ। त्यसको अर्थ नाङ्गो मान्छेले म त सबैले मलाई हेरे भनेर चाहिँ म त महिमान्वित भए जस्तो स्थिति हो यो। आहा म त हिरो पो रहेछु त, सबैले मलाई हेरे नि भने जस्तो हो। किन एकजना कपडा लगाएकोलाई त कसैले हेर्दैन, जेन्टलमेनली कपडा लगाएको मान्छेलाई त हेर्नुहोस्, त्यही नाङ्गैलाई हेर्छ। यो परिस्थिति त्यस्तै हो। उहाँहरूलाई पनि मेरो चाहिँ भद्र सल्लाह छ नि, किन लगाउन सक्नु भएन त मन्त्रीलाई, किन अङ्कुश लगाउन सक्नु भएन त? त्यो त प्रश्न त आयो नि त फेरि जनताका। मेरो पनि प्रश्न त्यही हो, तपाईँ सुनाइदिनुहोस्। तपाईँको त राम्रो छ नि त प्रधानमन्त्री शेरबहादुर देउवासँग, भन्नुहोस् न भेटेर। होइन, उहाँले चाहिँ मलाई भेट गर्न र मसित कुरा गर्न उचित सम्झिनु भएर डाक्नुभयो भने चाहिँ त म जाउँला, तर मेरा त विषयवस्तु छैनन् होइन। भेटेर यो कुरा उठो भने त भनौँला, मैले सार्वजनिक रूपमा भनेपछि त शेरबहादुरजीलाई पनि भनेकै कुरो हो नि यो त। सुनिल शर्माको कुरा थाहा छ तपाईँलाई पछिल्लो समय? हो, यसमा होइन, मैले त किन थाहा नहुनु, ब्लगै मैले अपलोड गरेको छु, यसको बारेमा थाहा नहुने कुरै भएन नि। कमी कमजोरी कसको छन् क्या पछिल्लो समय व्यथित आयो क्या? कमी कमजोरीको होइन, निजी क्षेत्रमाथि जुन प्रकारको अघि मैले भने लिन्चिङ आक्रमण भयो निजी क्षेत्रमाथि, साइबर र अरू किसिमबाट पनि मिनबहादुर गुरुङमाथि पनि आक्रमण भएको छ नि, थाहा छ तपाईँलाई? भाटभटिनीको मालिक होइन, उहाँमाथि पनि भएको छ, धेरै माथि भएको छ अहिले। तपाईँमाथि पनि भयो होला, तपाईँ निजी क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ। होइन, मलाई पनि अब अब केही त पोलिसी लेभलबाट दुःख पाएकै मान्छे हुँ म पनि, अहिलेसम्म सुख पाएको मान्छे चाहिँ होइन है, धेरै साह्रो गाह्रो भोगेकै मान्छे हुँ। तर उहाँहरूको हदसम्मको आक्रमणता म माथि सायद छैन, मेरो पात्रता त्यहाँसम्म पुगेको छैन होला। तर के भने तपाईँ हेर्नुहोस्, यसलाई अर्को डिजाइन निजी क्षेत्र उद्योगपति व्यापारीमाथि आक्रमण भइरहेको छ, शृङ्खलाबद्ध कुरा गरौँ क्या जहाँ जहाँ। यसमा किन उद्योग वाणिज्य महासङ्घले वक्तव्य निकालिरहेको छ, पोखरा उद्योग वाणिज्य सङ्घले निकालिसकेको छ, मेडिकल के अरे कलेजहरूको एसोसिएसनले निकालिसकेको छ, तपाईँको मोरङ के अरे उद्योग सङ्घले धेरै ठाउँबाट यो चाहिँ मतलब चेम्बरहरूले निकालिसकेको अवस्था छ। त्यसकारण यो त सामूहिक आवाज हो कि अहिले चाहिँ उद्योगपति मार्फत जुन अस्वस्थ किसिमले आक्रमण भइरहेको छ यो ठिक होइन भनेर। र यसका लागि न्यायिक प्रक्रियाबाट कोही मान्छे पनि जेल पर्दाखेरि अथवा कोही मान्छेप्रति गिरफ्तारी हुँदाखेरि न्यायिक प्रक्रिया अर्धन्यायिक निकायबाट त्यस्तो प्रकारको प्रक्रिया अगाडि बढाउँदाखेरि कसैले पनि कुनै प्रकारको अहिलेसम्म त वक्तव्यबाजी सारा कुरा गरेको छैन। हेर्नुहोस्, त्यो मान्छे आफ्नो हैसियतले लड्छ हेर्नुहोस् कानुनी रूपले। तर यहाँ त के हो भन्नुहुन्छ भने नेपाल सरकारको सचिवालयभित्र एउटा मन्त्रालयबाट एउटा चाहिँ 200-400 करोडको कर्जा लिएर ब्याज तिरिराख्या र धेरै कर तिरेर भनेर सरकारले नै प्रशंसापत्र दिएको मान्छेलाई सत्तारूढ गठबन्धनकै विद्यार्थी घटकबाट विद्यार्थी चाहिँ मतलब उपक्रमबाट यस प्रकारको व्यवहार हुन्छ भने योभन्दा लाजलाग्दो योभन्दा निन्दनीय कुरो केही हुँदैन। हेर्नुहोस्, यो निन्दनीय कुरा हो एकदमै। र यसको चाहिँ अर्को डाइमेन्सन हेर्नुहोस् तपाईँ, के डाइमेन्सन छ भन्नुहुन्छ भने हाम्रो आर्थिक क्षेत्रका 3 खम्बा छन् हाम्रा, 3टा। एउटा खम्बा हो हाम्रो
दात्री निकाय एउटा खम्बा हो, दात्री निकाय र अर्को चाहिँ के भने डोनर एजेन्सीहरू दुईटा। तेस्रो खम्बा हो नेपालको निजी क्षेत्र। नेपालको सरकारले त के गर्न सक्छ र? नेपालको सरकारले त तलब भत्ता खानुमा पनि गाह्रो धौधौ छ, सापट्टि लिनुपर्ने अवस्था भइसकेको छ। नेपालको अर्थतन्त्र धान्ने यो तिनटै छ। तपाईँले अहिले दात्री निकायहरू जुन छ, डोनर र कर्जा प्रदायक निकाय दुइटैसित तपाईँले 36को आँकडा निर्माण गर्न खोजिराख्नु भएको छ र निजी क्षेत्रलाई पनि यसरी निरुत्साहित गरिन्छ भने नेपाललाई सर्वहाराको मात्रै राष्ट्र बनाएर कोही मान्छे लाल बादशाह हुनका लागि कसैको आड भरोसामा सपना त देखिराखेको छैन र त्यसै अनुसार डिजाइन अनुसार काम त भइराखेको छैन भनेर गम्भीर आशंका छ। म जस्ता धेरै प्रजातन्त्रको लागि लड्ने र म जस्ता धेरै मान्छे पुँजीको स्वतन्त्रताको पक्षमा उभिने मान्छेहरूलाई आज यो आशंकाले ग्रस्त तुल्याएको छ। त्यसमा ठ्याक्कै हामी एउटा निष्कर्षमा पुगौँ आजको कार्यक्रम मार्फत। नेपाल भारत सम्बन्धमा पनि समस्याहरू देखिएको छ। नेपाल भारत सम्बन्ध नरेन्द्र मोदी र शेरबहादेवको बिचमा संवादहरू जसरी हुनु पर्थ्यो त्यो हुन सकेको छैन। यस्तो छ, लिम्पिया कालापानीको एजेन्डा छ होइन? त्यो भनेको सबैलाई मोदीजीलाई पनि विरासतमा मिलेको, शेरबहाजीलाई पनि विरासतमै मिलेका विवादहरू हुन्। त्यो विवादलाई अहिलेकै सरकारले तुरुन्त समाधान गर्न एक किसिमले यो केयरटेकर सरकार हो। एक त घटकले नै अर्ली इलेक्सनको कुरा गरिसके र ती माथि अब इलेक्सन त अर्को कार्तिक मङ्सिरमा त यसै पनि हुनपर्छ। त्यो अवस्थामा र जसरी भइपरिआएको गठबन्धनबाट शेरबहादुरजी अहिले प्रधानमन्त्री हुनुभएको छ, भारतसँग लम्बित र विवादित विषयहरू पुरा राजनीतिक प्राधिकारसहित उहाँले समाधान गर्ने परिस्थिति निर्माण भएको छैन। अहिले भारतको हकमा चाहिँ नरेन्द्र मोदीसित त्यो प्राधिकार छ, राजनीतिक प्राधिकार। तर नेपालमा चाहिँ अब त्यो अधिकार देउबालाई छैन अहिले भारतसँग वार्ता छैन। किनभने एक त इलेक्सन हुन लागेको छ होइन नेपालमा, अब कति 1 वर्ष पनि छैन, चुनावी सरकार हो। अब 1 वर्ष पनि नभएपछि त चुनावी सरकारै हो यो। अब त्यसकारण फेरि त्योभन्दा अगाडि स्थानीय इलेक्सन छ। त्यसकारण नेपालभित्रकै व्यवस्थापनमा शेरबहादुर, अब कोभिडका कुराहरू छन्, अर्थतन्त्रका अरू समस्याहरू छन्, नेपालभित्रकै व्यवस्थापनमा शेरबहादुरजीले बढी नै अहिले ध्यान दिनुपर्छ। निर्वाचन त स्थानीय तहकै हुन्छ होइन? तपाईँलाई विश्वास छ? अब हुनुपर्छ। थ्याङ्क यू सो मच अरुणजी, महत्त्वपूर्ण समय दिनु। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल, यहाँलाई पनि धन्यवाद ऋषिजी। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना।